हेलो नमस्कार, म अधिवक्ता प्रीतम तामाङ, पेसाले कान व्यवसायी। मेरो यस कानुनी सल्लाह च्यानलमा यहाँ सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने आजको यस भिडियोमा म यहाँ समक्ष यदि यहाँहरूको जग्गा रोका भएको छ भने, अदालतको आदेशबाट यहाँहरूको जग्गा रोका भएको छ भने, यस्तो अवस्थामा कसरी फुका गर्न सकिन्छ, के छ कानुनले निर्धारण गरेको प्रक्रियाहरू, के कस्ता अदालती प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ भन्ने यहाँहरूको जिज्ञासा रहेको कारणले गर्दा आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेरिदिनुहोला। यसै गरी मैले विगतमा पनि जग्गा कसरी रोका राख्न सकिन्छ भन्ने विषयमा भिडियो बनाइसकेको छु, र यदि अंशभण्डा गर्न सहमति छैन भने कसरी अंशभण्डा गर्न सकिन्छ भन्ने यस्ता थुप्रै अंश सम्बन्धी विवादको भिडियोहरू बनाइसकेको छु। यहाँहरूको के जिज्ञासा रहेको छ खोजेर हेर्न सक्नुहुन्छ। सो भिडियोको प्लेलिस्टको लिङ्क म यस भिडियोको मुनिपट्टि डिस्क्रिप्सनमा राखिदिन्छु। र कुरा गरौँ अब आजको विषयको। आजको यस भिडियो म विशेष गरी मुलुकी देवानी संहिता 2074 र मुलुकी देवानी कार्यविधि संहिता 2074 अधीनमा रहेर बनाउन गइरहेको छु। यदि यहाँहरूको जग्गा अदालतको आदेशबाट रोका भएको छ भने, यहाँहरूले त्यस्तो जग्गा अदालतकै आदेशबाट मात्र फुकुवा गराउनु पर्ने हुन्छ। अन्य निकायको सिफारिसको आधारमा त्यस्तो जग्गा फुकुवा गर्न मिल्दैन। तसर्थ यहाँहरूले त्यस्तो जग्गा फुकुवा गर्नको लागि अदालतबाट एउटा पत्र बनाउनु पर्ने हुन्छ, र त्यस्तो पत्र बनाएर सम्बन्धित मालपोत कार्यालयमा पेस गर्नुपर्ने हुन्छ, र त्यसपछि मालपोत कार्यालयले फुकुवा गरिदिन्छ। र कुरा गरौँ अब त्यस्तो पत्र कसरी बनाउने हो त, के छ अदालती प्रक्रियाहरू। यदि यहाँहरूको जग्गा जिल्ला अदालतमा अंश सम्बन्धी सम्पत्ति सम्बन्धी मुद्दा परेर रोका भएको छ भने, यस्तो अवस्थामा यहाँहरूले निवेदन पेस गर्नुपर्ने हुन्छ। जिल्ला अदालतबाट भएको हो भने जिल्ला अदालतको पुनरावेदन सुन्ने अदालतमा निवेदन पेस गर्नुपर्ने हुन्छ, अर्थात् उच्च अदालतमा निवेदन पेस गर्नुपर्ने हुन्छ। र त्यस्तो निवेदनमा यहाँहरूको जग्गा किन फुका गर्नुपर्ने हो, के छ यहाँहरूसँग आधारहरू प्रमाणहरू भने पेस गर्नुपर्ने हुन्छ, र त्यस्तो प्रमाण आधारको आधारमा यहाँहरूले आफ्नो भनाइलाई पुष्टि गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र यहाँहरूको जग्गा फुकुवा हुन्छ। अर्थात् उच्च अदालतमा निवेदन पेस भइसके पश्चात सम्मानित उच्च अदालतले यहाँहरूको प्रमाणलाई यहाँहरूको आधारहरूलाई मूल्याङ्कन गर्छ, र त्यसपछि यदि यहाँहरू साँच्चीकै अन्यायमा पर्नुभएको हो भने अवश्य पनि यहाँहरूको जग्गा फुका हुन सक्नेछ। त्यसै गरी यदि यहाँहरूको जग्गा उच्च अदालतको आदेशबाट रोका भएको छ भने, यहाँहरूले सर्वोच्च अदालतमा निवेदन गर्न सक्नुहुन्छ, किनभने उच्च अदालतको पुनरावेदन सुन्ने अदालत भनेको सर्वोच्च अदालत हो। र त्यसमा पनि यहाँहरूले के कारणले चाहिँ फुका हुनुपर्ने हो, कुन कानुनको उल्लङ्घन भएको हो, ती सम्पूर्ण कुराहरूलाई पुष्टि गर्नको लागि यहाँहरूले आफ्नो प्रमाणहरूबाट पुष्टि गर्न सक्नुपर्छ। बेरितको आदेश भएको भनेर पुष्टि गर्न सक्नुपर्छ। तसर्थ यहाँहरूले के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने, यदि यहाँहरूको जग्गा अदालतको आदेशबाट रोका भएको छ भने, यहाँहरूले त्यस्तो जग्गा फुका गराउनको निम्ति फेरि अदालतबाटै पत्र बनाउनु पर्ने हुन्छ, अदालतकै आदेश चाहिन्छ, त्यसपछि मात्र त्यस्तो जग्गा सम्बन्धित मालपोत कार्यालयले फुका गरिदिन्छ। हस् त, आजको यस भिडियो यहाँहरूले बुझ्नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।